नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू हुँ। नेपालमा सरकारले पुरा 100 वर्षमा 583 मेगावाट विद्युत उत्पादन गरेको थियो। जब बिजुली उत्पादनमा निजी क्षेत्रलाई प्रवेश दिने नीति लिइयो तब 17 वर्षमा 2600 मेगावाट बिजुली नेपालमा थपियो। अर्थात् मात्र एउटा नीति बदल्दा अर्थतन्त्रमा कति ठूलो प्रभाव पर्छ भन्ने कुराको एउटा गतिलो उदाहरण हो यो। 2600 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिदा अर्थतन्त्रमा कस्तो कस्तो सुधार हुन्छ भन्ने कुरा अझै गहिरो र रोचक छ। दर्शकबिन, एक अध्ययन अनुसार 1 युनिट विद्युतको उपभोगबाट जीडीपीमा 84 रुपैयाँको योगदान पुग्छ। 1000 वाटको 1 किलोवाट, 1000 किलोवाटको 1 मेगावाट हुन्छ। यदि 1 घण्टासम्म 1000 वाट विद्युत उपयोग गरियो भने 1 युनिट विद्युत खपत हुन्छ। यसबाट 24 घण्टा 2600 मेगावाट विद्युत उपयोग गर्दा कति धेरै युनिट विद्युत उपयोग हुन्छ र यसले जीडीपीमा कति ठूलो योगदान दिन्छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। एउटा नीति बदल्दा उत्पादन, रोजगारी र अर्थतन्त्रमा पार्ने प्रभावको चर्चा गरिरहेको छु। दर्शकबिन, प्रति मेगावाट बिजुलीले कम्तीमा 10 व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिइरहेको हुन्छ। अप्रत्यक्ष रूपमा 200 जना भन्दा बढीलाई रोजगारी दिइरहेको हुन्छ। यही बिजुलीमा पनि केही अनौठा सरकारी नीतिको कुरा गर्दैछु। चुरोट, रक्सी, बिडीमा भ्याट लिँदैन, तर विद्युत उत्पादन गर्नेहरूलाई सरकारले भ्याट लगाउँछ। जसले भ्याट तिरेर विद्युत गृहबाट बिजुली उत्पादन गर्न थाल्छन् तिनले आफ्नो बिजुलीमा भ्याट लगाएर बेच्न पाउँदैनन्। कुनै वर्ष वर्षा कम भएर विद्युत उत्पादनमा कमी आउँछ। त्यस्तो अवस्थामा उत्पादकले बैंकको किस्ता तिर्नै सक्दैनन्। यस्तो बेला बैंकहरूले किस्ता बुझाइनस् भने पत्रिकामा नाम छापिदिन्छु भन्दै टर्चर गर्छन्। बैंकहरूले कार किन्नेहरूलाई सस्तोमा ऋण दिन्छ, उद्योग खोल्छु भन्नेसँग बढी ब्याज लिन्छन्। नीतिगत रूपमै देशमा गडबड भइरहेको छ भन्ने यहाँ सबैलाई थाहा छ। तर नीतिमा फेरबदल गराउनेहरू सस्ता र चान्चुन कुरामा अल्मलिएका छन्। मैमत्त भएका बैंकहरूलाई नियमनकारी राष्ट्र बैंकले तह लगाउनु पर्ने हो। तर निजी बैंकहरूको प्रभावका कारण राष्ट्र बैंकले आधुनिक युगको सामन्ती प्रथा कायम राखिदिएको छ। आज हाम्रो यो विवेचना केही प्राविधिक र केही तथ्याङ्कमा आधारित छ। यसमा हामीलाई आर्थिक विवेचनाका लागि काठमाडौँ विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर निरज पौडेल र विद्युत तथा अर्थतन्त्रतर्फ इन्जिनियर सूर्यप्रसाद अधिकारीले सहयोग गर्नुभएको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको 100 दिन पूरा भएको सन्दर्भमा रासोपाका सभापति रवि लामिछानेले बुधबार आफ्नो क्षेत्रमा केही आकर्षक कार्यक्रमहरू सार्वजनिक गरे। स्वदेशमै रोजगारी, निशुल्क स्वास्थ्य उपचार, महिलाका लागि निशुल्क बेग्लै बस, प्रविधि मैत्री विद्यालय, हेलो रवि कार्यक्रमको सुरुवात, र्यापिड एक्सन टिम, वृक्षारोपण, चितवन क्लब जस्ता आकर्षक कार्यक्रम सार्वजनिक भएका छन्। विदेशमा काम गरिरहेकाहरूले चाहेमा उनीहरूका लागि 100 वटा जागिर खोजिएको छ। हालका लागि यो कुनै रोजगारी सृजना होइन, मात्रै जागिर खोजिएको हो। सेफ, वेटर, सेल्स म्यानेजर, मार्केटिङ म्यानेजर, अकाउन्ट म्यानेजर, नर्स, ल्याब टेक्निसियन जस्ता 100 वटा जागिरको भ्याकेन्सी सभापति लामिछानेले खोलेका छन्। यी जागिरहरू 20,000 देखि 1.5 लाखसम्मका छन्। यदि कुनै पनि नेपाली विदेशमा यी काम गरिरहेको छ भने उनीहरूले विदेशको जागिर छाडेर नेपाल आउने हो भने रासोपाले सित्तैमा वा भनौँ बिना डेउवाकै टिकट पठाउँछ। रासोपाले यस प्रकारको रोजगारीको मोडल प्रयोगका लागि लन्च गरेको पनि हुन सक्छ। तर मूल प्रश्न के छ भने यस प्रकारको मोडल विदेशीकाहरूलाई नेपाल फर्काउन प्रभावकारी हो र? उदाहरणका लागि क्यानाडामा नर्सको औसत तलब वार्षिक 80,000 क्यानेडियन डलर छ। खाडी मुलुक युएईमा मासिक औसत 9,000 दिराम छ। भारतमा मासिक औसत 21,000 भारु छ। राम्रा मुलुकमा तलब बाहेक पीएफ, इन्स्योरेन्स, बिदाको सुविधा, गुणस्तरीय बसोबास पनि हुन्छ, जुन नेपालमा दुर्लभ छ। यस्तोमा कुनै नेपाली नर्स विदेशको आकर्षक जागिर छाडेर नेपाल आउला? जसरी जलविद्युतमा एउटा नीति फेरबदल गर्दा हजारौंले रोजगारी र अर्बौं लगानी भयो, त्यसरी नै नीतिमा सुधार ल्याउनु नै रोजगारी बढाउने प्रभावकारी उपाय हो। विज्ञहरूले सभापति लामिछानेको यो मोडललाई केटाकेटी पाराको भनेका छन्। रोजगारीका लागि लगानी वृद्धि हुनुपर्छ। नेपालमा लगानी वृद्धि नहुनका कारणहरूमा प्राध्यापक डाक्टर निरज पौडेलले जे तर्क कारणहरू हामीलाई भनेका छन्, ठ्याक्कै तिनै तर्कहरू अमेरिकाको विदेश मन्त्रालयको एक अध्ययनमा पनि पाइएको छ। लगानीको वातावरण सम्बन्धी अमेरिकी विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा नेपालमा मुख्यतया 5 कारणले लगानीको वातावरण नभएको उल्लेख छ। जसमा राजनीतिक अस्थिरता, भ्रष्टाचार, प्रशासनिक झन्झट, आप्रवासी कामदारका लागि जटिल प्रक्रिया, ट्रेड युनियन र चर्को कर भएको उल्लेख छ।
बढी कर लिने मुलुकमा नेपाल दक्षिण एसियाकै पहिलो हो। अन्य छिमेकी मुलुकहरूले 10-12% कर लिइरहँदा नेपालमा सरकारले 22% असुली गर्छ। करमा मात्र होइन, नेपाल भ्रष्टाचारमा पनि नम्बर 1 सरहमै छ। रासपा सभापतिले 100वटा जागिर खोजेर स्वदेश फर्क अभियान सुरु गरेका छन्, तर नेपालको श्रम बजारमा वर्षमा 4-5 लाख जनशक्ति प्रवेश गरिरहेका छन्। रोजगारी बढाउन लगानीको वातावरण बनाउनुपर्छ, तर नेपालमा दुनियाँको कोही पनि लगानी गर्न इच्छुक छैनन्। नेपालमा कुनै उद्योग खोल्नु पर्यो भने जग्गा खरिदमै सबैभन्दा ठूलो रकम खर्च हुन्छ। एउटा रुख काट्नु पर्यो भने सरकारी निकायले 3 वर्ष घुमाइदिन्छन्। भारतीय श्रमिकले जुन काम चुपचाप गर्छन् र बढी उत्पादन दिन्छन्, त्यही काम नेपाली श्रमिकबाट लगाउन खोज्दा राजनैतिक दलहरूले ट्रेड युनियन खडा गरेर आन्दोलन गराइदिन्छन्। चलिरहेको उद्योग बन्दसम्म गराउँछन्। यसकारण हायर एन्ड फायरको नियम सजिलो बनाउनुपर्छ। यो कुरा सुन्दा केही अप्रिय लाग्न सक्छ, तर विज्ञहरूले भनेका छन् यसले कामदारलाई दक्ष बनाउँछ र रोजगारी बढाउँछ। नेपालमा लगानी आउन नदिने अर्को कारण भनेको भ्रष्टाचार हो। ठुला भ्रष्टाचारका फाइल खोल्ने र भ्रष्टहरूलाई जेल हालेर भ्रष्टाचार न्यूनीकरणको सपना राजनैतिक दलहरूले देखाउने गरेका छन्, तर राजनैतिक दलहरू स्वयंलाई पनि यो कुरा थाहा छैन कि भ्रष्टहरूलाई कारबाही गर्दैमा भ्रष्टाचार कम हुँदैन। यसका लागि भ्रष्टाचार गर्न आवश्यक छैन भन्ने वातावरण तयार पार्नुपर्छ। लगानीका लागि अर्को महत्त्वपूर्ण काम अनावश्यक सरकारी संयन्त्रको खारेजी पनि हो। रासोपामा नाम कमाएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि छन्, तर रासोपा सभापतिले चितवनमा लन्च गरेको स्वदेश फर्कवाला रोजगारीको कार्यक्रमलाई अरू अर्थशास्त्रीहरूले चाहिँ पपुलिस्ट नै भनेका छन्। पपुलिस्टको संज्ञा दिनेमा अर्थशास्त्रीहरू मात्र छैनन्, कांग्रेस एमालेका नेता र कार्यकर्ता पनि छन्। तर कम्तीमा उनीहरूले चाहिँ यस्तो टिप्पणी नगरेको भए हुने थियो, किनभने कांग्रेस एमालेका नेताहरूले गरेको पपुलिस्ट र तमासाले नै नेपालको अर्थतन्त्र यो हालतमा पुगेको हो। अब थोरै चर्चा गरौँ ब्लू बसको। यो बसमा महिला मात्रै सवार हुन पाउँछन् र उनीहरूका लागि यो बस निशुल्क हो। महिलाका लागि बस निशुल्क गर्दैमा चितवनका महिला इम्पावर हुन्छन्। ब्लू बसमा सवार महिलाले भाडा नतिर्नुको मतलब हो उनीहरूको पैसा अरू कसैले तिरिदिन्छ। ब्लू बसमा पत्नी सवार हुँदा त्यो भाडा चाहिँ घुमाउरो तरिकाले पतिले तिर्नु पर्यो भने हिसाब बराबर हुन्छ। रासपाको लेवीबाट ब्लू बस चल्यो भने पनि इन्धन र बस खरिदको पैसा त विदेशमा नै पुग्छ, अनि लेवीबाट बस चलाउने भन्ने कुरा कुनै तार्किक पनि लाग्दैन। फेरि महिलाका लागि निशुल्क बस चलाउँदा महिलाहरू दयाका पात्र हुन्, यिनीहरूलाई 20 रुपैयाँको भाडामा पनि आरक्षण आवश्यक छ भन्ने प्रकारको मनोभावना विकास गराउन मद्दत पनि पुग्छ। नगर्दा पनि गरेन भन्ने, गर्दा पनि यो भएन त्यो भएन भन्ने प्रश्न पनि उठ्न सक्ला। तर सभापति लामिछाने सङ्घीय संसदका सांसद हुन्। उनी चितवन 2बाट निर्वाचित भए पनि उनको नीतिले देशलाई नै प्रभाव पार्छ। जलविद्युतमा एउटा नीति बदल्दा हजारौं रोजगारी र अर्बौं खर्बौंको आर्थिक गतिशीलता प्राप्त भए चाहिँ ल मेकरहरूबाट नीतिको अपेक्षा गरिन्छ। फेरि पनि प्रसङ्ग बिजुलीकै जोडौँ। अहिले दैनिक 200 मेगावाट बिजुली खेर गइरहेको छ। नेपालले भारतमा बिजुली बेच्न खोजे पनि भारतले किनेको छैन। यस्तोमा त्यो 200 मेगावाट बिजुली स्वदेशमै खपत गर्ने नीतिमा काम गर्न सकेको भए के चाहिँ हुँदैन थियो होला त। सभापति लामिछानेले वृक्षारोपणको कार्यक्रम पनि अघि सारेका छन्। यो कार्यक्रमको एउटा सुन्दर पक्ष के छ भने उनले फलफुल र जडीबुटीका बिरुवा रोप्दैछन्। वृक्षारोपण गर्दा भविष्यमा उत्पादन दिने बिरुवा छानेर रोप्ने सद्बुद्धि अरूलाई पनि प्राप्त होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर छ। आजको कार्यक्रममा पशुपति क्षेत्रमा मारवाडी सेवा समाजले कौडीको भावमा प्रयोग गर्दै आइरहेको जग्गा सम्बन्धी प्रसङ्गलाई फलोअप गर्दैछौँ। खास गरी पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समाजसँगको सम्झौता खारेज गरिदिएको छ। साथै भाडा पुनरावलोकन गरी सम्झौता गर्न समय समेत दिएको अवस्था छ। यो समग्र विषय आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबारे थप कुराकानी गर्नेछौँ र यस्तै सुन तस्करी प्रकरणको फलोअप रिपोर्ट पनि समावेश गर्दैछौँ। यो प्रकरणमा विवादित व्यापारी राकेश कुमार अडुकियाका बाबु छोरा कालो सूचीमा परे तर अझै पनि पक्राउ परेका छैनन्। यसको कारण के हो त्यो रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै
कैलालीको गोदावरी नगरपालिकामा एक अधिकृतले अनुदान दिए बापत किसानहरूसँग घुस मागेको विषय पनि सप्रमाण आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। डडेलधुराको अमरगढी नगरपालिकामा पनि वडा अध्यक्ष र वडा सचिव मिलेर स्थानीयको कृत्य हस्ताक्षर गरी भ्रष्टाचार गरेको विषय पनि आजको कार्यक्रममा देखाउँदैछौँ। र विदेशको अस्पतालमा खास गरी बेडमा अचेत अवस्थामा रहेका छोराको उद्धारका लागि एक बाबुले गरेको बिलौना आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासो छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेका उजुरीका सम्बन्धमा संसदीय सुनवाई समितिले छलफल नै नगर्ने निर्णय गरेको छ। यस्तो निर्णयलाई संसदीय समितिको सम्मानयोग्य कदम भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 14%ले तालीमा र 86%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो निर्णयलाई संसदीय समितिको सम्मानयोग्य कदम भन्न मिल्दैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। 100 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्तसम्म पुगेर अनुसन्धान गर्न सरकार सक्षम होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, पशुपति क्षेत्र विकास कोष अन्तर्गतको गौशाला धर्मशालाले चर्चेको 9 रोपनी जमिनमा दशकौंदेखि मारवाडी सेवा समितिको कब्जा छ। समितिको कब्जाबाट जमिन खोसेको भनेर अहिले सुदन किरातीको प्रचार हुन थालेको छ। वर्षको 51,000 बुझाएर मारवाडी सेवा समितिले गौशाला धर्मशालाबाट वर्षको करोडौं कमाउँछ। यसरी कमाएको पैसा कसको गोजीमा जान्छ थाहा छैन। खुला रूपमा भइरहेको सरकारी स्रोतको दोहन विरुद्ध कोषका अधिकारीहरू समेत आगो ओखल्दै आएका थिए। अरूभन्दा बढी क्रान्तिकारी देखाउने संस्कृति मन्त्री सुदन किरातीको कुरै बेग्लै थियो। समितिसँग सम्झौता हिजो तोडियो, तर मारवाडी सेवा समितिलाई फेरि 9 रोपनी जमिन भाडामा दिन 15 दिनको अवधि मन्त्री सुदन किरातीले हिजो नै दिए। वर्षको करोडौं कमाई हुने ठाउँलाई बिना प्रतिस्पर्धा किनिदिनु मारवाडी सेवा समितिलाई दिनुभयो भनेर मन्त्री सुदन किरातीलाई प्रश्न गर्न खोजेका थियौं। तर हिजोसम्म बैठक बसेर विभिन्न निर्णय गरेका किरातीले आज आफूलाई सन्चो नभएको भनेर बिरामी भएको भन्दै जवाफ दिन अस्वीकार गरे। भगवान पशुपतिनाथको छत्रछायामा हुने गरेको अपराधहरूमध्येको अर्को एक विवादित कर्म सम्बन्धी यो फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँको गौशाला स्थित पशुपति क्षेत्र विकास कोषको 9 रोपनी जमिन सरकारले बिना प्रतिस्पर्धा पुनः मारवाडी सेवा समितिलाई नै दिने तयारी गरेको छ। समितिले वार्षिक 51,000 रुपियाँ कोषलाई बुझाएर गौशाला धर्मशाला क्षेत्रका भवन तथा व्यापारिक सटरहरू भाडामा लगाएर अवैध रूपमा लाखौं रुपियाँ आर्जन गर्दै आएको थियो। 20 वर्षदेखि समितिको एक छत्र रोजाइ रहेको यस क्षेत्रमा संस्कृति मन्त्री सुदन किराती समितिको योजनामा सबै पक्षलाई फाइदा पुग्ने गरी पुनः समितिकै कब्जामा जमिन पार्ने गरी प्रक्रिया सुरु गरिएको छ। पशुपति क्षेत्र विकास समितिमा पदेन अध्यक्ष संस्कृति मन्त्री रहन्छन्। मारवाडी सेवा समितिले वर्षौंदेखि कब्जामा राखेको जमिन खोसेको सन्देश बाहिर दिएर भित्रभित्रै पुनः समितिलाई नै बिना प्रतिस्पर्धा जमिन भाडामा लगाउने तयारी गरिएको छ। मारवाडी सेवा समितिले सम्झौता विपरीत घर बनाउने, भाडामा लगाउने, फाइदा कमाउने आदि कार्य गर्दै आएको भनेर कोषका पदाधिकारीहरूले बोल्दै आएका छन्। तर यस्तै विवादित क्रियाकलाप गरेर पशुपतिको जमिनलाई दुहुनु गाई बनाउने समितिलाई नै फेरि पनि जमिन भाडामा दिने तयारी भइरहेको छ। बाहिरी प्रचारका लागि समितिसँग सरकारले सम्झौता तोडेको छ, तर भित्री रूपमा पुनः समितिलाई नै जमिन भाडामा दिने प्रक्रिया एकसाथ अघि बढाएको छ। यसका लागि कोषले मारवाडी सेवा समितिलाई भाडा पुनरावलोकन सहित 15 दिनभित्र सम्झौता गर्न समय दिएको छ। मनग्गे मुनाफा आर्जन गरिरहेको समितिले पनि भाडा दरमा हेरफेर गरेर पुनः सम्झौता नवीकरण गर्ने तयारी थालेको छ। केही महिना अघिसम्म मारवाडी सेवा समितिले सरकारी सम्पत्ति दोहन गरेको भन्दै विरोधमा बोल्ने कोषका पदाधिकारीहरू अहिले समितिले विगतमा योगदान गरेको भनेर उसैलाई फेरि पनि जमिन दिने तयारी भएको जवाफ दिइरहेका छन्। त्यसलाई चाहिँ हामीले अरू प्रोक्युरमेन्टको प्रोसेस जस्तो गरेर, सार्वजनिक खरिदको प्रक्रिया जस्तो गरेर हामीले त्यो टेन्डर प्रक्रियामा लगेर चलाउनु पर्छ भनेर सुरुवात गर्यौं भने फेरि भइरहेको परम्परा पत्ताभङ्ग हुन्छ।
मारवाडी सेवा समाजले सम्झौता विपरीत धर्मशालाको आवरणमा कमाउ धन्दा चलाइरहेको तथ्यमा स्वयं कोषकी पदाधिकारी पनि जानकार छन्। यस्तो हुँदा नियम विपरीत काम गर्ने संस्थालाई कारबाही गर्ने हिम्मत सरकारले गरेको छैन। उल्टै विकास कोषले पुनः उसै संस्थासँग सम्झौता नवीकरण गर्ने तयारी थालेको छ। दुवै पक्षबीच बुधबार नै अनौपचारिक छलफल भएको छ। भाडाको दर समायोजन गरेर अगाडि बढ्न दुवै पक्ष सकारात्मक देखिएका छन्। उहाँहरूले गौशालामा जुन प्रकारका गाईहरू र जुन प्रकारका नन्दीहरूको सेवा गर्नुपर्ने हो त्यो भएन भन्ने हाम्रो धारणा हो। ती विषयहरूमा उहाँहरूले अटेर गर्नुभएको कारणले मात्रै हामीले धरपकड गर्नु परेको अवस्था थियो। तर त्यो धरपकडको अवस्थाबाट अहिले हामी धेरै सङ्घर्षका बावजुद एउटा चरणमा आइपुग्यौँ कि यी धरपकडका क्रमहरूभित्र प्रवेश गर्दाखेरि जुन अवस्थामा माडवारी सेवा समितिले यो सञ्चालन गरिरहेको छ त्यो सञ्चालनका प्रक्रियाहरूभित्रको पारदर्शिता कायम गरौँ र त्यो पारदर्शिता सँगसँगै सम्झौतालाई पुनरावलोकन गरौँ भनेर हामीले यो निर्णय गरेका हौँ। राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा रतिराम अग्रवाललाई पशुपत क्षेत्रमा छोडिएका गाई बाछा बाछी र साँडेको तिहार गर्न एक रोपनी 2 आना जग्गा दिने सम्झौता भएको थियो। त्यही सम्झौताको आडमा मारवाडी सेवा समितिले विभिन्न कालखण्डमा 9 रोपनी भन्दा बढी जमिन ओगटेर कमाउ धन्दा सञ्चालन गरिरहेको छ। 2060 सालमा कोषका तत्कालीन सदस्य सचिव बसन्त चौधरीको पालामा भूभाल बढाएर समग्रमा वार्षिक 51,000 रुपियाँ तिर्ने सम्झौता भएको थियो। त्यसयता समितिले धर्मशालाको जमिनमा आफू खुसी भौतिक संरचना छड्याउने र लाखौंमा आम्दानी गर्दै आएको छ। समितिले सम्झौता विपरीत पशुपति क्षेत्र अन्तर्गतको धर्मशालामा कतै ट्राभल एजेन्सी, कतै खुद्रा पसल, कतै मेडिकल पसल जस्ता व्यावसायिक पसलहरू सञ्चालनका लागि सटर भाडामा दिएको छ। पशुपति धर्मशालाभित्र एउटा क्यान्टिन पनि सञ्चालनमा छ। यो क्यान्टिन एक्लैले मासिक 2,50,000 भाडा समितिलाई बुझाउँछ। समितिले व्यवसायीसँग 2 महिनाको अग्रिम भुक्तानी माग्नेदेखि प्रत्येक 2 वर्षमा भाडा बढाउँदै आएको छ। धर्मशाला परिसरमा पालिएका 250 बढी गाईको दुधबाट मात्रै पनि मारवाडी सेवा समितिले महिनाको लाखौं आर्जन गर्दै आएको छ। पशुपत क्षेत्रभित्र पर्ने जग्गामा निर्माण भएका 19वटा सटर रेस्टुरेन्ट लगायतका समितिले गर्ने आय जोड्दा मासिक लाखौंमा हुन्छ। धर्मशाला र साँडे तिहारको आडमा व्यावसायिक क्रियाकलाप गरिरहेको समितिलाई मन्त्री सुदन किराँती समेतको संलग्नतामा बिना प्रतिस्पर्धा जमिन दिने प्रक्रिया सुरु भएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग जवाफ लिने प्रयास गरेका थियौँ। तर जवाफ माग्दा उहाँले बिरामी छु भनेर भन्नुभयो। मन्त्रीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। खैर, यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ मारवाडी सेवा समितिका महासचिव महावीर प्रसाद अग्रवाललाई। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब भगवान पशुपतिनाथको जमिनमा सेवा गर्ने भनेर तपाईहरूले दशकौँदेखि जमिन ओगट्नु भएको थियो। अर्को शब्दमा भन्दा भगवानको जमिनमा लुटको राज चलिरहेको थियो। अब त्यो काम हामीले बन्द गर्यौँ भनेर पशुपति क्षेत्र विकासका अधिकारीहरू यति बेला खुसी छन्। यसमा तपाईँको प्रतिक्रिया के छ सुरुवातमा? सबभन्दा पहिला त म यहाँलाई के भन्न चाहन्छु भने यो विक्रम सम्वत 1997 सालदेखि यस त्यो बेला स्थापना भएको संस्था हो यो र त्यो बेलादेखि निरन्तर रूपमा सेवा गर्दै आएको यो संस्थाले कुनै पनि आय आर्जन गर्ने उद्देश्यले काम गरेको छैन र सम्पूर्ण यसले चाहिँ सेवाकै हिसाबले काम गरिरहेको। जुन यहाँले जस्तो भन्नुभयो विभिन्न अब दुध बेचेर या पसलको भाडा उठाएर हामीहरूले चाहिँ आय आर्जन गरेका छौँ, त्यो आय आर्जनले त्यहाँको खर्चलाई पुग्दैन। त्यहाँ त 200 वटा गाई पालेको छ हजुर र त्यो दूध दिने गाई होइन, दूध दिने गाई त केही मात्रामा मात्रै छन्। त्यसबाट पनि 29 लिटर दूध निशुल्क रूपमा भगवानको अभिषेकको लागि प्रतिदिन जाने गरेको छ। हजुर हजुर त्यही भएर त्यो कुनै पनि यो नाफाको उद्देश्यले चलेको संस्था होइन र यस संस्थामा हामीहरू यस गौशाला श्री पशुपति गौशाला धर्मशाला मोहीको हकमा छ र हामीहरूले यो जुन 51,000 रुपियाँ वार्षिक कोषलाई जुन बुझाउने गरेको सहयोग रकम हो यो सहयोग बापत। ठिक छ, तपाईँहरूले त्यो निरन्तर आफ्नो तर्फबाट दाबी त गरि नै रहनु भएको छ। यसअघि हामीले अध्यक्षज्यूसँग पनि संवाद गरेका थियौँ। अब हाम्रै यस कार्यक्रममा कोषका प्रवक्ता र तपाईँहरूकै एक साथी बीच जो अध्यक्ष हुनुहुन्छ उहाँबीच त आरोप प्रत्यारोप नै चलेको थियो होइन? त्यो बेला पनि उहाँहरूले मारवाडी सेवा समितिले लुट नै मच्यायो, कानुन मानेर भनेर गुनासो गर्नुभएको थियो लाइभमै। तर तपाईँहरूले फेरि गौशालामा चाहिँ गौशाला बुझाउन फेरि 15 दिनको समय दिनुभएको छ उहाँहरूले होइन? हिजो मात्रै मारवाडी सेवा समितिसँग त्यस्तो अद्भुत र तिलस्मी शक्ति के छ? जति गरे पनि तपाईँहरूसँग कोषले त घुँडै टेक्नुपर्ने अवस्था हुन्छ। के छ त्यस्तो? हामीसँग सबभन्दा ठुलो शक्ति के छ भने सत्यता छ हामीसँग। हजुर हामीले चाहिँ सत्यको रूपमा हामीहरू यसमा मोही पूर्जा हुँदा हुँदै पनि हामीहरूले चाहिँ पशुपति क्षेत्र विकास कोषलाई 51,000 रुपियाँ वार्षिक, त्यो पनि एउटा संस्था हो जसले भगवान पशुपतिनाथका चाहिँ सेवा कार्य नै गर्छ भनेर
सहयोग स्वरूप दिएको हो त्यो, न कि त्यो कुनै भाडा हो। र सबभन्दा यहाँले सोध्नु भएको त्यो के शक्ति छ भने त्यो सत्यताको शक्ति हो, सेवाको शक्ति हो त्यो। अब वर्षमा कोषलाई 51,000 तिरेर धर्मशालाको नाममा पसल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी लगायत व्यापारिक पसल चलाएर लाखौँ करोडौँ तपाईँहरूले कमाइरहनु भएको थियो, जुन हामीले रिपोर्टमा पनि देखायौँ। अब यो कोषको जुन निर्देशनपछि, खारेजी गर्ने जुन निर्णयपछि तपाईँहरूको यो आम्दानीको बाटो बन्द हुन लागेको हो अब? होइन, यो तपाईँको यो प्रश्न नै मिलेन के। जस्तो के छ भने हामीले कमाइराखेकै होइन, त्यहाँबाट उठेको पैसाले त हामीहरूले गौसेवा गरिरहेका छौँ। हजुर। र वर्षमा करिब हामीहरूले 1 करोड रुपियाँ चाहिँ त्यहाँबाट कृत्रिम खुट्टा लगाएर विभिन्न देशभरि अझ भारतदेखि उनीहरूको प्रोजेक्टमा खर्च गरिरहेका छौँ। महासचिवज्यू, कोषका पदाधिकारीहरूले तपाईँहरूले करोडौँ रुपियाँ त्यहाँबाट कमाइरहनु भएको छ भनेर हामीसँग त हिसाबै देखाउनु भएको थियो नि उहाँहरूले। हामीले त त्यो यसअघि पनि रिपोर्ट मार्फत प्रस्तुतै गरिसकेका थियौँ। हामी कहाँ हिसाब हेर्नुहोस्, हामी कहाँको लाल पूर्जा हेर्नुहोस्, हामी कहाँको सबै ट्रान्सपेरेन्सी छ। तपाईँहरूको डकुमेन्ट पनि हेऱ्यौँ हामीले, त्यो पनि देखाएका थियौँ। हजुर, त्यो पनि हामीले प्रस्तुत गरेका थियौँ। लाल पूर्जा त त्यतिकै बन्दैन। पशुपति अमालकोट कचहरीको मोही दर्ता प्रमाण पूर्जा हामीसँग छ, उहाँहरूको डटामा छ। हामीसँग 9 रोपनी 9 आना 2 पैसाको लाल पूर्जा नै छ। त्यो लाल पूर्जा त त्यतिकै आउँदैन। ठिक छ। अब यो 15 दिनपछि गौशाला तपाईँहरूको हातमा आएन र अरू नै कसैले यो हात पार्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो अवधिमा? होइन, त्यस्तो मलाई जहाँसम्म लाग्छ त्यो यो सबै यो कपोल कल्पित मात्रै हो, यस्तो कुनै पनि हुँदैन। किनभने जबकि यो त कानुन भएको राज्य हो नि, कानुन अनुसार सबैजना चल्नुपर्छ। तर कानुन भन्दा माथि कोही पनि छैन। हामी कानुन सम्मत चल्न तयार छौँ। हामी कानुनले माननीय सर्वोच्च अदालतले जे भन्छ त्यो अनुसारले हामी चल्ने छौँ। तर उहाँहरूले पनि कुनै त्यस्तो मलाई जहाँसम्म लाग्छ पशुपति क्षेत्र विकास कोषले पनि नेगेटिभ कुरा गर्दैन। उहाँहरू पनि सेवाई गर्न बसेका संस्था हो। हजुर, हुनसक्छ कुनै मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हुनसक्छ, तर त्यस्तो हार्ड एन्ड फास्ट उहाँहरू पनि यस्तो केही गरौँला, यो सेवा नै बन्द गरौँला जस्तो त मलाई लाग्दैन। उहाँहरूले सम्झौता खारेज गरिसक्नु भएको छ। यत्रो करोडौँ कमाइ हुने ठाउँमा तपाईँहरूलाई बिना प्रतिस्पर्धा उहाँहरूले कसरी दिनुहुन्छ होला त? त्यो त अलि र सम्झौता त एकतर्फी खारेज हुँदैन नि। कुनै पनि सम्झौता यदि छ भने त्यो त सल्लाहले यो तपाईँको यो कुरा चित्त बुझेन भनेर चाहिँ नि सल्लाहले खारेज हुने थियो। त्यसमा क्लज पनि हुन्छ नि त, एकतर्फी पनि खारेज हुने अवस्था त रहन्छ नि त कहिले कहिले। होइन, एकतर्फी कुनै पनि सम्झौता खारेज हुँदैन। र सबभन्दा ठुलो कुरा के छ भने यो सेवा प्रोजेक्ट हो। सेवा प्रोजेक्टमा यो अब 82-83 वर्षदेखि चलिराखेको सेवा यो कुनै अचानक बन्द हुनेवाला छैन। हेर्नु, यो सबै चल्छ। तपाईँले बारम्बार भनिरहनु भएको छ सेवा गर्ने ठाउँ हो, सेवा हो भनेर भनिरहनु भएको छ। त्यो त हामीले मान्यौँ, तपाईँले भनिरहनु भएको छ। तर कोषकै पदाधिकारीले के भनेका छन् भने सेवाको नाममा यो मेवा खाने ठाउँ भयो, तपाईँहरूले करोडौँ रुपियाँ कमाउनु भयो भनेर उहाँहरूले दाबी गर्नु भएको छ के सर? होइन, यो सबै यो अब कसरी उहाँको कुरालाई हामीले कसरी जस्टिफाई गर्ने, यहाँको कुरालाई मैले कसरी जस्टिफाई गर्ने, त्यो त सबै त्यहाँ हिसाब ट्रान्सपेरेन्ट छ। हजुर, डकुमेन्ट्सहरू छ। आएर हेर्नुहोस् त्यहाँ कति खर्च भइरहेको छ। त्यहाँ जति आम्दानी हुन्छ त्यो पैसाले त्यो जति सेवा प्रोजेक्ट चल्छ नि त्यसलाई पुग्दैन। यो त अझ समाजबाट कति डोनेसन आउँछ। यो कुनै यो खालि चाहिँ तपाईँको त्यहाँको आम्दानीले पुग्ने र त्यहाँको उसले चल्ने संस्था होइन। यसमा त समाजका विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग स्वरूप त्यहाँ मद्दत गरिरहेको हुन्छन् र यो सबै चलिरहेको। अब महासचिवज्यू, यदि बिना प्रतिस्पर्धा तपाईँहरूलाई फेरि पनि उहाँहरूले दिनुभयो भने भोलिका दिनमा कसैले मुद्दा हाल्यो भने अख्तियारमा त मुद्दा पर्छ होइन? त्यसै पनि पशुपति क्षेत्र विकास कोषका पदाधिकारी 15-15 दिनमा चाहिँ अख्तियार गइरहनु पर्ने अवस्था छ। त्यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था छ। अब यो अवस्थामा के होला त? फेरि पनि मुद्दा पर्ने स्थिति हुन्छ नि त, होइन? त्यो त हेर्नुहोस् त्यस्तो त नहोला खासै। अब जुन किसिमको जुन आइडेन्टिफिकेसनमा यो श्री पशुपति गौशाला धर्मशाला त्यहाँ चलिरहेको छ हजुर मोहीको हिसाबले, उहाँहरूले चाहिँ नि त्यसरी अरूलाई कसरी दिनुहुन्छ? खोइ त्यो कुनै त्यसको कुनै आधार भयो जस्तो मलाई लाग्दैन। हजुर। र यो खालि के छ भनेदेखि त्यो एउटा 2060 सालमा सहयोग बापत भएको सम्झौतालाई देखाएर त्यो सम्झौतालाई टेकेर चाहिँ नि उहाँहरू बढिराख्नु भएछ अगाडि। र त्यसबाट खालि हुँदैन, त्यस बाहेक अरू पेपरहरू धेरै छन् त्यहाँ। त्यो यहाँहरू मिडियालाई पनि म के अनुरोध गर्छु कि तपाईँहरू पनि आएर हेर्नु। र यो लाइभ प्रोग्राम हो, लाखौँ व्यक्तिले हेरिराख्नु भएछ। यहाँहरूले पनि के बुझ्नु पर्यो भनेदेखि यो कुनै हिजो आजको यो 2-4-10 वर्षको संस्था होइन। 1997 विक्रम साल सम्बन्धदेखि चलेको संस्था हो यो। हजुर।
थाहा छ यसको पृष्ठभूमि हामीले यसअघि पनि प्रस्तुत गरेका थियौँ, सबै डिटेल्सहरू हिसाब किताब पनि हामीले देखाएका थियौँ। फेरि पनि यो विषयलाई फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद महासचिवज्यू। हस्, धन्यवाद। यहाँलाई जहिले पनि स्वागत छ, आउनुहोस्। हामी कहाँ सबै कुरा हिसाब किताबदेखि लिएर सबै हामी देखाउन तयार छौँ यहाँलाई। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले यो पशुपति स्थित गौशाला धर्मशालाको विषयमा यसअघि पनि रिपोर्ट प्रस्तुत गरेका थियौँ र फलोअप स्वरूप यो विषयलाई फेरि पनि हामीले उठान गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। 100 किलो सुन तस्करी प्रकरणमा अहिलेसम्म 17 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरूमध्ये कोही पनि त्यो सुनको असली मालिक होइनन्। बरिया, एजेन्ट, सहयोगी, प्रोक्सी कम्पनीका मालिकहरू मात्रै पक्राउ परेका छन्। यो प्रकरणमा मुछिएका विवादित व्यापारी राकेश कुमार अडुकिया र उनका छोरा रोहन नै हालसम्मका लागि हाई प्रोफाइल हुन्। रोचक के छ भने यिनीहरू अहिलेसम्म पक्राउ परिसकेका छैनन्। भेट्ने बित्तिकै यिनीहरूलाई पक्राउ गरिहाल्ने स्थितिमा पनि सरकार छैन। उनीहरूका लागि अहिलेसम्म गरिएको एउटा मात्रै निषेध भनेको नेपाल बाहिर जान नदिने मात्रै हो। अध्यागमन विभागले अडुकिया बाबु छोरालाई कालो सूचीमा राखेको छ। अडुकियाका सम्बन्धमा हामीले राजस्व अनुसन्धान विभागका महानिर्देशकलाई जिज्ञासा राख्दा उनले भनेका छन् तत्काल पक्राउ गर्ने वा नगर्ने भन्ने विषयमा यसै भन्न सकिन्न, यो अनुसन्धान प्रक्रियाकै मामिला हो। यो फलोअप रिपोर्ट हेर्नुहोस्। 100 किलो सुन प्रकरणमा मुछिएका मध्ये उच्च प्रोफाइलका राकेश कुमार अडुकिया र उनका छोरा रोहन अहिले कहाँ छन् भन्ने यकिन हुन सकेको छैन। अडुकिया बाबु छोरालाई अध्यागमन विभागले कालो सूचीमा समावेश गरिसकेको छ। अध्यागमनले कालो सूचीमा समावेश गरेपछि उनीहरू नेपाल छाडेर बाहिर जान पाउँदैनन्। तर अडुकिया बाबु छोरा फेला परेको अवस्थामा पक्राउ गर्ने नगर्ने सम्बन्धमा राजस्व अनुसन्धान विभागले प्रश्न पारेको छैन। विभागका महानिर्देशक नवराज ढुङ्गानाले अडुकिया बाबु छोरालाई पक्राउ गर्ने वा नगर्ने भन्ने विषय अनुसन्धानकै विषय भएकाले अहिले नै भन्न नमिल्ने बताएका छन्। राकेश कुमार अडुकियाको ट्राभल हिस्ट्री, व्यवसायको प्रकृति, विगतको नजिर, कल डिटेल्स, पक्राउ परेकाहरूले दिएको बयान आदिका आधारमा उनीमाथि गहन अनुसन्धान भइरहेको महानिर्देशक ढुङ्गानाको दावी छ। सुन तस्करीमा सधैँ भरिया, एजेन्ट, सहयोगी मात्रै पक्राउ पर्ने तर असली मालिक पक्राउ नपर्ने विगतको श्रृङ्खला यसपटक भङ्ग हुने ढुङ्गाना दावी गर्छन्। 100 किलो सुनमा मुछिएकाहरूमध्ये सबैभन्दा उच्च प्रोफाइलका अडुकिया नै हुन्। कार्यक्रम सीधा कुरा जनतासँगमा कुराकानी गर्दै राकेशले आफू नेपालमै रहेको बताएका थिए, तर उनी वाट्सएपबाट मात्रै सीमित सञ्चारकर्मीहरूको सम्पर्कमा छन्। उनी नेपालमै भएको पुष्टि गर्ने अन्य आधारहरू उपलब्ध नहुँदा उनी र उनका छोराको स्थिति औपचारिक रूपमा अज्ञात रहछ। राजस्व अनुसन्धान विभागले अडुकिया बाबु छोरालाई अध्यागमनको कालो सूचीमा राख्न गत साउन 5 गते पत्राचार गरेपछि अध्यागमनले कालो सूचीमा राखेको छ। अडुकियाले पुस यता हङकङ, दुबई र नेपाल ओहोरदोहोर बाक्लो रूपमा गरेको, हङकङमा सुन चाँदीको व्यापार रहेको आदि आधारलाई लिएर राजस्व अनुसन्धान विभागले 100 किलो सुनमा उनको संलग्नता रहेको दावी गरिरहेको छ। अडुकियाको संलग्नता पुष्टि हुने आधार प्रमाणहरू सार्वजनिक भइसकेको चाहिँ छैन। राजस्व अनुसन्धान विभागले 4 दिन अघि अडुकियाको कमलपोखरी स्थित घरमा छापा मारेको थियो। विभागले जुन घरमा छापा मारेको थियो त्यो घरसँग आफ्नो कुनै सम्बन्ध नरहेको दावी अडुकियाले गर्दै आएका छन्। आफ्नो र छोराको नाम मुछेर टर्चर दिने काम भएको दावी गरिरहेका अडुकियाले आफू निर्दोष रहेको जिकिर पनि गरेका छन्। एकातिर निर्दोष रहेको दावी गर्ने, अर्कोतिर लुकेर बस्ने उनको शैलीले उनीमाथि असंख्य प्रश्न उब्जिरहेका छन्। माओवादी नेताहरूलाई जोगाएर अनुसन्धान, सत्तारूढ दलकै असन्तुष्टि। तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग माओवादी नेताहरूको हिमचिमका कैयन तस्विरहरू सार्वजनिक भइसकेका छन्। 100 किलो सुन प्रकरणमा पक्राउ परेका दावासँगको हिमचिममा वर्षमान पुन, उनकी पत्नी उन्सरी घरती, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उनका छोरा दिपेश पुन आदि थिए। माओवादी नेता कृष्णबहादुर महराले केही वर्ष अघि नै आफू सुन तस्करीको भारे भुरे माछाउँ भनेका थिए। गत पुसमा विद्युतीय चुरोटमा लुकाएर ल्याइएको 9 किलो सुनमा महरा र उनका छोरा राहुलको संलग्नता खुल्ने प्रमाण हुँदा पनि सरकारले बाबु छोरालाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको छैन। उनीमाथि सामान्य सोधपुछ समेत भएको छैन। सभामुख रहँदा संसद सचिवालयकी कर्मचारी रोशनी साई विरुद्ध बलात्कारको अभियोग लागेपछि जेल नै पुगेका महराले केही वर्ष अघि नेपालमा सरकार ढाल्नु पर्यो भन्दै एक चिनिया व्यापारीसँग 50 करोड रुपियाँ मागेको फोन रेकर्ड सार्वजनिक भएको थियो। एकपछि अर्का माओवादी नेताहरू सुन प्रकरणमा मुछिँदा सरकारले भने उनीहरूमाथि अनुसन्धान नगर्ने मात्रै होइन, अनुसन्धानमा एकीकृत बल प्रयोग पनि गरेको छैन। यस्तो हुनुमा केही दिन अघिसम्म प्रधानमन्त्रीका पिए रहेका व्यक्ति अहिले राजस्व अनुसन्धान विभागको महानिर्देशक भएकाले हो भन्ने तर्क कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरेका छन्। जो डीजी हुनुहुन्छ त्यसको 10 दिन पहिले, सुनकाण्ड भन्दा 10 दिन पहिले या 7 दिन पहिले हो क्यारे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। अब सोच्दै जाउँ यसरी के हुन्छ, हामी कहाँ पुग्न खोज्दैछौँ। अर्थ मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतका निकायहरू हुँदाहुँदै 100 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको थियो। यो घटनापछि कतिपयले गृह र अर्थ मन्त्रालयका उच्च तहसँग सुन तस्करको सेटिङ रहेको दावी गरिरहेका छन्। सत्तापक्षकै केही सांसदहरूले अर्थ र गृह मन्त्रीको राजीनामा माग गरेका छन्। राजस्व अनुसन्धान विभागले प्रहरीलाई नै बाहिर राखेर अनुसन्धान कमजोर बनाइरहेको तर्क पनि गरिएको छ। तर विभागका महानिर्देशक ढुङ्गानाले प्रहरीको युनिट आफूहरूसँगै रहेकाले यस्तो तर्क औचित्यपूर्ण नरहेको बताएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ध्रुवबहादुर प्रधानलाई, जो प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष हुनुहुन्छ र नेपाल प्रहरीका पूर्व आइजिपी समेत हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईँ अहिले प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, आइजिपी सम्म भएर सेवानिवृत्त हुनुभएको वा भनौँ अपराध अनुसन्धान बुझेको मान्छे पनि, हामीलाई यो कुरा बताइदिनुहोस् कि यो 100 किलो सुनको असली मालिक पत्ता लाग्ला? धेरै धन्यवाद छ हजुर। तपाईको जुन चाहिँ जनतासम्म यो कुरा पुर्याइराख्नु भएको छ। यसका प्रमुख कुरा त के हुनु भनेदेखि अहिले जुन 100 किलो सुन समातिएको छ त्यसमा जनचासोको विषय र सत्तामा रहेर जुन किसिमको आपराधिक क्रियाकलापहरू गरिएको छ त्यो वास्तविक रूपमा जनताले जान्न चाहेको त्यो कुरा हो। र अहिलेको जुन अनुसन्धान प्रक्रियाहरू अगाडि बढेका छन् यसमा के देखियो भनेदेखि यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट अनुसन्धान भइरहेको कुरा, अहिले कुरो उजागर भइरहेको कुरो जुन शङ्काको घेराभित्र रहेको छ। हजुर। अर्थ मन्त्रालयसँग संलग्न रहेका जति पनि इकाइहरू छन् र कर्मचारीहरू छन्, अनुसन्धानको क्रममा तिनै कर्मचारीहरू अनुसन्धान गरिरहेका छन्। सहयोगमा प्रहरी प्रधान कार्यालयबाट एकजना प्रतिनिधि पनि खटिएका छन्। यद्यपि के छ भनेदेखि दुईटा यसको महत्त्वपूर्ण सबैले जान्न चाहेका कुरा, अब उपरान्तका दिनमा यी घटनाहरू नदोहोरिन् भन्न चाहने कुरा हो। ठिक छ माननीयज्यू, तर अलिकति तपाईँले डाइरेक्ट सिधा कुरा भनिदिनु पर्यो। कसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँनिर देखियो, नामै तोकेर भनिदिनुहोस्, किनभने तपाईँ अनुभवी व्यक्ति पनि हो। तपाईँले बाहिरबाट हेर्दाखेरि यो अनुसन्धानलाई लिएर केही प्रश्न पनि उठाउनु भयो, यहाँ केही न केही गडबडी भइरहेको छ भन्ने किसिमको इङ्कित पनि गर्नुभयो। तपाईँ अहिले अब सेवामा हुनुहुन्न, तपाईँ एउटा नेता पनि हो, तपाईँले त जनतालाई स्पष्ट रूपमा भन्नु पर्यो नि, बुझ्ने गरी भन्नु पर्यो, ठाडो रूपमा भन्नुहोस्। मैले ठिक छ, यहाँले स्पष्ट रूपमा भन्दाखेरि मैले के देखाएँ भनेदेखि हजुर यो अर्थ मन्त्रालयसँग सरोकार भएको कारणले सबै अनुसन्धानका कुराहरू ती कर्मचारीहरूबाट भइराख्दाखेरि सही ढङ्गले त्यो दिशातर्फ अनुसन्धान भएको देखिएको छैन। हजुर। संलग्नता सामान्य कर्मचारीको भरमा जुन चाहिँ यो कन्साइनमेन्टहरू आएका छन् त्यो सम्भव छैन भन्ने कुरो सबैले बुझेको कुरा हो। त्यसकारण चाहिँ त्यो वृत्तमा कहाँसम्म यसको संलग्नता छ, सरकारी कर्मचारीहरू जस्तै कस्टमकै कतिसम्मको माथिसम्मको संलग्नता छ भन्ने कुरो जान्न चाहेको कारणले त्यही विभागले मात्रै रहेका कर्मचारीले अनुसन्धान गर्दाखेरि फेयर हुन नसक्ला भन्ने कुरो शङ्काको घेराभित्र भनेको अर्थमन्त्री नै यो प्रकरणमा मुछिएका छन् भनेर इङ्कित गर्न खोज्नु भएको हो। तपाईँले स्पष्ट रूपमा भन्नुहोस् त के हो भने। मैले अर्थमन्त्रीले आफ्नो सफाई दिइराख्नु भएको छ, मैले उहाँलाई नै गर्न खोजिनँ। तर कुरो के आयो भनेदेखि उहाँको मन्त्रालयसँग भइरहेको कुरा भएको कारणले यदि अन्य इकाइबाट अन्य तरिकाले यसको अनुसन्धान त्यसका व्यक्तिहरूबाट गरियो भनेदेखि अलिक स्पष्टता किन हुन चाह्यो भनेदेखि अर्थ मन्त्रालयका कर्मचारी त्यसमा संलग्न छन् भन्ने कुरो त स्पष्ट भएकै छ। त्यसकारण चाहिँ त्यसभन्दा फरक ढङ्गको, जस्तै अब सिबिआई भनौँ, प्रहरीसँग सरोकार हो, अहिले प्रहरीको संलग्नता त्यहाँ देखिएको अवस्थाहरू नरहेको कारणले त्यसलाई पनि हामी मद्दत लिन सक्छौँ। अथवा जनताले विश्वास हुने खालको जोइन्ट कमिटी, किनभनेदेखि अनुसन्धानका प्रक्रियाहरू अगाडि बढ्छन् र निर्गोल गर्न सकिने अवस्था रहन्न जब अलिकति राजनीतिक व्यक्तित्वहरूको संलग्नता हुँदै जान्छ। ठुलो तहमा बसेर जुन चाहिँ शीर्षस्थ नेताहरू बसेर त्यसलाई गुपचुप गर्ने जुन परिपाटी पहिलेदेखि चलिआएको छ, अहिलेको बेलामा प्रधानमन्त्रीले अलिक डिटर्मिन्ड भएर चाहिँ म गर्छु भनेर भनिरहेको अवस्था हुँदाखेरि पनि उहाँकै नेतागणहरू पर्ने अवस्थामा उहाँको स्ट्यान्ड के रहन्छ भन्ने कुरो शङ्का भएको कारणले निष्पक्षतापूर्वक जुन चाहिँ अनुसन्धानको कुराहरू छन् त्यो ल्याउनको लागि फरक ढङ्गको अनुसन्धानको कमिटी तय हुनपर्छ भन्ने कुरो चाहिँ सबैको अपेक्षा त्यो गरेका छन्। तपाईले अर्थ मन्त्रालयका विषयमा पनि भन्नुभयो, त्यहाँका कर्मचारीका विषयमा पनि भन्नुभयो, तर त्यत्रा विमानस्थलमा प्रहरी पनि खटिएका थिए, तर त्यति गर्दा पनि प्रहरी छलेर त्यो सुन बाहिरियो होइन। यसमा तपाईँले गृह मन्त्रालयको दोष नदेख्नु भएको हो? अहिले जुन खालको जुन घटना भएको छ त्यो घटना त यो चाहिँ कार्गोबाट गएको कारणले त्यो कार्गोको सामग्रीहरू जुन छन्, जति आएको सामग्रीहरू बाहिर जान्छन् त्यसको जिम्मेवारी पूर्ण रूपमा अर्थ मन्त्रालयका कस्टमसँग जोडिएको कुरा हुन्छन्।
यसमा प्रहरीको संलग्नता त्यहाँ देखिँदैन र यो गएर कस्टममा गएर कार्गोमा डिपोजिट हुन्छ, त्यसपछि सेटिङहरू हुन्छन्, त्यसपछि बाहिरिने कुरा भएकोले त्यो सेटिङ गर्ने आँट त्यो सामान्य कर्मचारीले गर्न सक्दैन। त्यसकारण चाहिँ पटक पटक घटना भएको कारणले गर्दाखेरि भनेको मन्त्रीसम्म मिल्नुपर्छ अथवा कहाँसम्म मिल्नुपर्छ त? यो कनेक्सन कहाँसम्म हुन्छ, यो सेटिङ कहाँसम्म हुनुपर्छ? सबै यहाँले चलाउनु भएको यो कार्यक्रमले वास्तविक रूपमा जनताले जान्न चाहेकै कुरो त्यही हो। र उसलाई देखाउनको लागि के हो भनेदेखि कहाँसम्म यसको नेक्सस कहाँसम्म गएको छ भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा छ, जुन चाहिँ अहिलेको अनुसन्धानमा देखिएको छैन। अहिले गरिरहेको कुरो छ कसको हो भन्ने कुरो पत्ता लगाउने क्रम नै अगाडि देखिरहेका छौँ, जुन अहिले देखिएको छ। दुईटा बाटो छन्, एउटा चाहिँ सरकारी संलग्नता कति छ, किनकि हजुर जुन समयमा तपाईँ आइजिपी हुनुहुन्थ्यो, सुन त त्यो बेला पनि तस्करी हुन्थ्यो होला, कतिपयले वामदेव गौतम गृहमन्त्री हुँदादेखि नेपालमा सुन तस्करी संस्थागत भएको हो भनेर आरोप वा टिप्पणी पनि गर्छन्। राजनैतिक नेतृत्वले सुन तस्करीका लागि कडाई नगरिदिनु भनेर कतिको दबाब दिन्छन्? आज खुलेर भनिदिनुहोस् त। होइन, अब यो कुरो कस्तो हो भने जुन चाहिँ घटनाक्रम अहिले घटेको छ, अहिले भएको कुरालाई हजुर जहिले पनि फिजल आउट गर्ने कुराहरू गरिन्छ। जस्तै कुरो के हुन्छ भनेदेखि अनुसन्धान गर्ने भन्ने बित्तिकै, भ्रष्टाचार भन्ने बित्तिकै कहिलेदेखि गर्ने भन्ने खालका कुराहरू निकालेर अहिलेको कुरालाई गौण गर्न जब कोसिस गरिन्छ, त्यसको अर्थ के हो, त्यसलाई चाहिँ समाप्त गर्न कोसिस गरिएको कुरा हो। मैले अहिलेकै अनुसन्धानकै कुरा गरिराख्दाखेरि म के भन्छु भनेदेखि अहिलेको अनुसन्धानको कुरो राम्रो ढङ्गले अगाडि बढिरहेको छ छैन भने त्यसका दुईटा पाटो छन्। एउटा पाटो त के भयो भने सरकारी संलग्नता कति छ भनेर हामी चाहन्छौँ। अबको जुन चाहिँ जेनेरेसनले खोजिरहेको कुरा, अहिलेको जनताले जान्न खोजेको कुरो के, अब उपरान्तका घटना नघटुन् भन्ने कुरा नै हो अहिलेको अनुसन्धानको कुरा। मेरो प्रश्न के हो भने तपाईँ आइजिपीसम्म भइसकेको मान्छे, अब अहिलेको यो 2 नम्बरी काम गर्नका लागि खास गरी प्रहरीहरूलाई राजनैतिक दलका नेतृत्वले, नेताहरूले कतिको दबाब दिन्छन् त? तपाईँ त त्यति बेला आइजिपी भइसक्नु भएको मान्छे, यो खालको परिस्थिति, यो खालको कुराहरू फेस गर्नु परेको थियो कि थिएन? प्रहरीहरूले कतिको दबाब महसुस गर्छन्? अब के हुन्छ भने आफ्नो आफ्नो जिम्मेवारीको कुन एरिया हो भन्ने छुट्टिन अत्यन्त आवश्यक छ। 2 नम्बरी गर्नुको भनेको के हो भनेदेखि हजुर जुन कुरो राजस्वसँग जोडिएका कुरा हुन्, त्यो चाहिँ अर्थसँग जोडिएका कुरा हुन्। आँखा चिम्लिने भन्ने कुरो चाहिँ राजस्वबाट चाहिँ जुन कर्मचारीहरू, कस्टमहरू खटिएका हुन्छन् तिनीहरूको जिम्मेवारी हुन्छन्। अहिलेको बेलामा भर पर्ने कुरो किन भनेदेखि घरिघरि हामीले कुरा निकाल्छौँ कि कसको संलग्नता छ भन्दाखेरि त्यही विभाग नपरोस् भन्ने खातिर हो। किनकि प्रहरीकै सन्दर्भ हुँदाखेरि प्रहरीको जुन ल्याटिट्युड हुन्छ, कहाँसम्म अनुसन्धान गर्ने भन्ने खालको कुरो हुन्छ। आपराधिक क्रियाकलापमा रहेको कुराहरूमा 25 दिन थुन्न सक्ने कुरामा थुन्नै पर्न सकि पर्दैन, अथवा त्योभन्दा अगाडि अनुसन्धान गरेर एटर्नीको चाहिँ सहयोगबाट अथवा एटर्नीको कन्सेन्टबाट यसलाई हामीले अदालत समक्ष पुर्याउने कुराहरू हुन्छन्। त्यसकारण अगाडि पछाडिको कुरा एउटा पक्ष हुन्छ, तर चाहिँ यसलाई चाहिँ अनियमित गर्नु नै भन्ने खालको राजनीतिक दबाव अन्यबाट कतिपय घटनाहरूमा हाम्रो देखिरहेकै छौँ। जुन संलग्नता भएको, यो त विधिवत रूपमा सरकारले पोलिटिकली पनि निर्णय गरेर अहिलेकै अवस्थामा जुन सार्वजनिक खरिद ऐन बनेको छ, त्यो ऐन त विधिवत सरकारले गरिरहेको कुरो त हामीले उजागर गर्नै सकिरहेका छैनौँ। पार्टीगत रूपमा हामीले यसलाई गर्नुपर्छ भनेको कुरा गरिरहेका छौँ। सिन्डिकेट गरेर अहिले पनि सरकारले त भ्रष्टाचार गरिरहेकै छ नि। त्यसको कुरामा प्रतिनिधि सभामा ठिक छ, प्रतिनिधि सभामा तपाईका सांसद साथीहरूले भनिरहेका छन् कि प्रहरी भन्सारका मान्छेहरूसँग सेटिङ नगरी, गृह अर्थमन्त्रीसँग सेटिङ नगरी 100 किलो सुन पास हुन्छ भन्ने कुरा पत्याउन हामी मूर्ख हौँ र भनेर यति बेला तर्क पनि गरिरहेका छन्। उनीहरूको तर्क त्यति नाजायज त लाग्दैन। तपाईँले बुझेको तथ्य चाहिँ के हो? नेताहरू कति पानीमा छन्, कति सत्यमा छन्? यसबारे अलिकति छोटोमा बताइदिनुहोस् अन्तिममा। होइन, मैले बुझेकै कारणले भनिरहेको छु। हजुर, कुन ढङ्गले कुन कुरा चाहिँ कसको जिम्मेवारी भित्र पर्छ भन्ने खालको कुरा बुझ्न पर्छ। अहिलेको अवस्था, अहिले वर्तमान अवस्था के छ भने जति त्यो कन्साइनमेन्ट क्याफेबाट आउँछ, क्याफे पेसिफिकबाट आउँछ, कार्गोमा जान्छ, कार्गो चेक हुन्छ, कस्टमले त्यसलाई क्लियरेन्स दिन्छ, बाहिर निक्लिन्छ भनेपछि त्यहाँनिर प्रहरीको संलग्नता रहेन। यदि त्यही सामान यदि
कुनै पनि यो चाहिँ कन्साइनमेन्ट जुन आउने कुराहरू कस्टमको क्लियरेन्स नभइकन आउने कुराहरू रहँदैन। त्यसकारण चाहिँ प्रहरीको संलग्नता कहाँ हुन आउँछ भने सुरक्षाको सम्बन्धमा जहाँसम्म यदि इन्भल्भ भएको हुँदो हो त प्रहरीको कुरो। अहिले त दुईटै जोडिएर कुरा गरे, अर्थ मन्त्रालय र गृह मन्त्रालय जोडिएर कुरा गर्दाखेरि यो पनि देशलाई कमजोर गर्ने हुन्छ। हाम्रो पार्टीगत रूपमा यो पनि कुरो आएछ कि यो उच्च स्तरीय चाहिँ एउटा चाहिँ बनाउनु पर्छ भन्ने खालको कुरो आइरहेछ। तर त्यो कुरो तपाईँले व्यक्तिगत रूपमा मलाई सोद्धाखेरि मैले के भनिरहेको छु भनेदेखि यो पूर्ण रूपमा अर्थ मन्त्रालयसँग सरोकार भएको कुरो हो। त्यसकारण त्यो माध्यमबाट मात्रै गइरहेको कारणले गर्दाखेरि अर्थमन्त्रीको इन्भल्भमेन्टको कुरो मैले गरिरहेको छैन। मैले के कुरा गरिरहेको छु भनेदेखि अर्थमन्त्रीले पनि यदि आफूलाई चोखो छ भन्ने देखाउनु छ भने अन्य संस्थाबाट यसको अनुसन्धान हुँदाखेरि अर्थ मन्त्रालयको कहाँसम्मको संलग्नता छ भन्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ निक्लिन्छ भन्ने। हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, कार्यक्रममा यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विविध विषयहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, किसानले स्थानीय सरकारबाट अनुदान लिए बापत सरकारी अधिकारीलाई कमिसन बुझाउनुपर्छ। यो कुरा नेपालको हकमा ओपन सिक्रेट नै हो। 1 लाख अनुदान लिने किसान हुन् वा अन्य कुनै लक्षित समूह, उनीहरूले 15-20% घुसखोर कर्मचारीहरूलाई दिनै पर्छ। यस्तो कमिसन नदिने कसैले पनि अनुदान पाउँदैनन्। अनुदानको कुरा मात्र होइन, 1 करोडको ठेक्का छ भने 5% त ठेक्का दिने अड्डाका कर्मचारीहरूका लागि छुट्याउनै पर्ने नियम छ। तर यस्तो नियम कुनै कानुनको किताबमा पढ्न चाहिँ पाइँदैन। सरकारी बैंकहरूबाट ऋण लिँदा पनि हाकिमहरूलाई निश्चित प्रतिशत बुझाउनुपर्छ। अहिलेको प्रसङ्ग हो कैलालीको गोदावरी नगरपालिकाको। यो नगरपालिकाले किसानका लागि अनुदान दिने गरेको छ। अनुदान पाउने किसानसँग नगरपालिकाका कृषि विज्ञ गोकुल भट्टले 20% कमिसन लिने गरेका छन्। यस्तो कमिसन माथिसम्म बुझाउनुपर्छ भन्दा पनि रहेछन्। कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको गोदावरी नगरपालिकामा कार्यरत एक अधिकृतले कृषकहरूसँग विभिन्न बहानामा पैसा वसुलेको तथ्य कार्यक्रम सीधा कुरा जनतासँगले फेला पारेको छ। नगरपालिकाको कृषि शाखामा कार्यरत कृषि विज्ञ गोकुल भट्टले विभिन्न कृषक समूहहरूसँग पैसा वसुल्ने गरेको अडियो सीधा कुरालाई प्राप्त भएको छ। नगरपालिकाका कृषि विज्ञ गोकुल भट्ट कृषि समूहका एक अध्यक्षसँग अनुदान लिए बापत घुस मागिरहेको अडियोमा प्रष्टै सुनिन्छ। कृषि समूहका अध्यक्षले सबै सदस्यबाट पैसा उठाएको र 30,000 जम्मा भएको भनेका छिन्। जवाफमा भट्टले आफ्नो भागको पैसा नदिनु तर बाँकी पैसा आफूलाई दिनु भनिरहेका छन्। दुईवटा टुक्रामा प्राप्त भएको अडियोमा भट्टले 12,000ले हुँदैन, पहिले 30,000 सङ्कलन भएकाले 2,000 आफूले राखेर बाँकी पैसा दिनु भनिरहेका छन्। कृषि समूहका अध्यक्ष र नगरपालिकाका कृषि विज्ञ गोकुल भट्ट बीच भएको यो कुराकानी सुन्नुहोस्। 2,000 तपाईँ राख्नु होला बरु, तपाईँले दौता गर्नुभयो होइन? हजुर। बाँकी दिनु होला नि त। 20,000ले हुन्छ कि हुँदैन? 20 त्यहाँ फ्री उठाउनु भएको नि 30 आइरहेको छ भने छ। अहिले त त्यति छैन। ल म 30 दिउँला त्यसो भए। नगरपालिकाभित्र रहेका कृषकहरूले विभिन्न कृषक समूह बनाएर गाउँमा तरकारी खेती, बाख्रा, बङ्गुर पालन लगायतका विभिन्न काम गरिरहेका छन्। जस अनुसार नगरपालिकाभित्र गोदावरी कृषक समूह, हरियाली कृषक समूह, युनिक कृषक समूह, सैत्यनाला कृषक समूह, सुदूरपश्चिम कृषक समूह आदि क्रियाशील छन्। यी 5 समूहलाई आर्थिक वर्ष 2079-80मा 3 लाखको दरले अनुदान दिएको थियो। त्यही अनुदानमा 20% कमिसन आफूले पाउनुपर्ने माग भट्टको छ। भट्टले नगरपालिकाबाट किसानले पाउने अनुदानबाट आफ्नो 20% कमिसन सधैँ लिँदै आएको किसानहरूले जानकारी दिएका छन्। भट्टले समूहका अध्यक्षहरूलाई राति फोन गर्ने, पैसा माग्ने, पैसा नदिए फाइल लुकाएर दुःख दिने गर्छन्। भट्टको कमिसन सजिलै दिने किसानहरूको फाइल अगाडि बढ्ने, अनुदान पनि सजिलै पास हुन्छ भने कमिसनमा आनाकानी गर्ने किसानहरूले अनुदान नपाउन पनि सक्छन्। कृषकहरूको गुनासोपछि हामी नगरपालिकाको कृषि शाखामा पुगेका छौँ। हामी पुग्दा भट्ट कार्यकक्षमै भेटिए। सुरुमा अनुदान रकममा कमिसन लिने गर्नु भएको रहेछ नि भन्ने प्रश्नमा उनले अस्वीकार गरे। त्यसपछि हामीले उनको अडियो उनैलाई सुनाइदियौँ। त्यसपछि उनी केही हच्किएर अडियो आफ्नै भएको स्वीकार गरे। त्यसरी मागेको छैन सर, त्यो अब गलत सूचना भएको होला हजुरलाई। पैसा दिन्छु भनेको थियो होइन, पैसा मैले लिएको छैन अहिलेसम्म कहीँबाट। के मानेमा दिन्छु भनेको थियो त्यत्तिकै। के माने के गरेर दिन्छु? के माने
पैसा तपाईँलाई के को लागि दिनुपर्ने थियो उहाँले? त्यस्तो दिनुपर्ने त थिएन, अब दिन्छु भने थियो सर, अब दिया चाहिँ छैन। आफै दिन्छौँ भने यति उति त भनेको थिएन। भट्टले पैसा लिने कुराकानी मात्रै गरेको तर लिन नसकेको दाबी समेत गरेका छन्। मैले गरेकै छैन, त्यो त ल्याउनु त्यस्तो पैसा त मैले कहीँबाट लिएको छैन अहिलेसम्म। नै उहाँहरूलाई ल्याउँदा हुन्छ हो, त्यहाँ आफै तिनीहरूले दिन्छु भनेको थियो, मैले अब त्यसरी पछि अब के भने। भट्टसँगको संवादपछि हामीले नगर प्रमुख वीरेन्द्र भट्ट, प्रमुख प्रशासकीय अधिकृत वसन्त कुमार खत्री, कृषि शाखा प्रमुख नन्दी मल्ल र भट्टलाई सँगै बाखेर समेत कुरा गरेका छौँ। सो क्रममा नगर प्रमुख वीरेन्द्र भट्टकै अगाडि आफूलाई केही समूहले पैसा दिन्छु भनेको भन्दै अडियो आफ्नै भएको स्वीकार गरे। अडियो संवादमा भट्टले माथि पनि बुझाउनुपर्छ, यतिले हुँदैन भनेका थिए। माथि भनेको कहाँ हो भन्ने भने खुलाएनन्, तर घटनाको सबै जानकारी हामीले नगर प्रमुख वीरेन्द्र भट्टलाई गराएपछि उनले दोषी कर्मचारीलाई सेवाबाट निकाल्ने बताएका छन्। आजको डेटसम्म कुनै अन्य शाखाहरूमा यस्तो देखेको छैन र चाहिँ कोही मान्छे त्यस्तो फेला पर्यो भने त्यसलाई ब्याङ्कमा छोड्दैन। मैले आफूले गलत गर्नु छैन, मैले गलतलाई प्रश्रय दिनु पनि छैन, यथार्थ कुरा हो। र आज एउटा कुरा जुन हाम्रो कार्यकालमा यो अहिले एउटा कुरा आएको छ, एक्सन लिने र उहाँलाई चाहिँ अवकाश दिने भन्ने कुरा कुनै पनि दुईमत रहँदैन, यसमा कुनै ठाउँमा कन्सिडर गर्न सकिन्छ। प्रमुख प्रशासकीय अधिकृत वसन्त कुमार खत्रीले समेत सम्बन्धित कर्मचारीलाई स्पष्टीकरण सोधिने र कारबाही प्रक्रिया जानकारी कारबाही अब प्रक्रियागत रूपमा बढ्छ, स्पष्टीकरण सोध्छौँ, त्यसपछि अगाडिका कुरा हुन्छन्। अहिले यो हुन्छ भनेर म भन्न सक्दिनँ, किनभने मैले भनेको कुरा कानुनी प्रक्रियाले दिएन भन्दा स्पष्टीकरणको मौका त दिनु पऱ्यो नि त। यता शाखा प्रमुख नन्दी मल्लले आफूलाई विषय जानकारी नभएको बताउँदै शाखाको कुनै संलग्नता नभएको र कुनै व्यक्तिको नियत के छ आफूलाई जानकारी नहुने प्रतिक्रिया दिइन्। दर्शकहरू, यस विषयमा छोटो संवाद गर्छौँ। यति बेला कैलाली स्थित गोदावरी नगरपालिकाका प्रमुख वीरेन्द्र भट्टलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क भइरहेको मलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीले जानकारी दिइरहनु भएको छ र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नगर प्रमुखज्यू सुन्दै हुनुहुन्छ? हेलो, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। अब तपाईँको नगरपालिकाका कृषि शाखामा कार्यरत कृषि विज्ञ गोकुल भट्टले चाहिँ किसानसँग हाकाहाकी घुस मागेको विषय हामीले प्रमाणसहित देखायौँ, तर उनले भनेको कुरा के छ भने, हुन त तपाईँको भनाइ पनि हामीले कमिटमेन्ट पनि रिपोर्ट मार्फत देखाएका छौँ, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने यो अडियो संवादका क्रममा घुस बापत लिएको पैसा माथि पनि बुझाउनुपर्छ, यतिले हुँदैन भनेको पनि सुनिन्छ। त्यो माथि भने चाहिँ कता रहेछ, कसलाई बुझाउनु पर्ने रहेछ मेरो साहब? त्यही कुरा सोध्नु भयो? हेलो, सुन्दै हुनुहुन्छ? एकदमै ठिक छ। मेरो प्रश्न सुन्नु भएन यहाँले? मैले कुरा सुने। हजुर, जवाब दिनुहोस् न। आज मात्रै हाम्रो यही मिडियाको साथीहरू, हजुर न्युज 24 को साथीहरू आउनुभयो र उहाँहरूबाट यो कुरा जानकारी पाएको। मैले योभन्दा पूर्व मलाई कुनै किसिमको जानकारी थिएन र तपाईँको कर्मचारी गोकुल भट्टको चाहिँ यसो कुरा आयो मेरो सर, त्यसमा के छ तपाईँको जानकारीमा भन्दाखेरि म त असित पनि भएँ। त्यसपछि मैले प्रमुख प्रशासक अधिकारीलाई बोलाएँ, कृषि शाखा प्रमुखलाई पनि बोलाएँ, ती सम्बन्धित भनेको मान्छे चाहिँ गोकुल भट्टजीलाई पनि बोलाइसकेपछि मैले उहाँले चाहिँ टेलिफोनमा भनेका कुराहरू एकदम प्रमाणका साथ हाम्रो पत्रकार साथीहरूले चाहिँ लिइराख्नु भएको, त्यो मलाई खुसी पनि लाग्यो। मैले उहाँलाई के भने यो धेरै कुरा हुनुभन्दा अगाडि यदि त्यसमा म पनि छु भने मैले पनि अछुत हुन पाउँदैन भनेर उहाँले अनुरोध गरे र उहाँहरूलाई बोलाइसके पश्चात के छ तपाईँले यसो गर्नुभएको रहेछ, के छ तपाईँको यसो भनाइ भन्दा मैले पैसा त लिएको छैन, लिए पनि छैन, जस उहाँले दिन्छु भन्नुभएको थियो र ठिकै छ भन्ने खालको कुरा भएको थियो भन्ने कुरा उहाँले गर्नुभयो। मैले पत्रकार साथीहरूको बिचमा उहाँलाई राखेर कुरा गरेँ र पछि उहाँलाई मैले यो पनि सोधेँ कि तपाईँले माथि पनि बुझाउनु पर्ने हुन्छ, तपाईँले अलिकति ठुलो एमाउन्ट दिनुपर्छ भनेर किसानलाई सताएको कुरा पत्रकार साथीहरूले भनिराख्नु भएको छ भनेर के हो तपाईँको भन्दै गर्दा अनि होइन त्यो चाहिँ गलत हो उहाँले भन्नुभएको छ र न्युज 24 को साथीहरू मसँगै हुनुहुन्छ। मैले त्यो कुरा उहाँले सोध्दै गर्दा बसिराख्नु भएको छ, उहाँले हेर्नु भएको छ। मैले उहाँलाई भने तपाईँको शाखा प्रमुख तपाईँभन्दा माथि बुझाउनुपर्छ भन्ने कुरा कसलाई भन्नुभयो? तपाईँको शाखा प्रमुख हुनुहुन्छ, त्योभन्दा माथि प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, मेयर हुनुहुन्छ। ल भन्नुहोस् कसले तपाईँले यो पैसा उठाएर मलाई दिनुहोस् भनेर माथि मान्छे कसले भन्नुहुन्छ? स्पष्ट कुरा भन्नुहोस्। पत्रकार साथी यहीँ हुनुहुन्छ,
तपाईँले एउटा कुरा चाहिँ मैले पैसा मागेको हो अर्थात् उनीहरूले मलाई दिन्छु भनेको हो र मैले एक्सेप्ट गरेको भन्ने कुरा भनिसकेपछि तपाईँले घुस माग्नु भएको कुरा प्रश्न देखिन्छ र त्योभन्दा माथि कसैले माग्यो मैले माथि पनि तिर्नुपर्छ भन्ने कुरा तपाईँले राख्नु भएको छ कसले मागेको छ त्यो कुरा मलाई भन्नुहोस् स्पष्ट गर्नुहोस् पत्रकार साथी। ठिक छ, अब उहाँले त भन्नुहुन्छ कि उहाँले त आफ्नो बचाउ गरिहाल्नुहुन्छ मेयर साहब हैन। मैले पनि भनेको छु भने म पनि अवसर हुन पाउँदैन भन ल भन्नुहोस् भनेर भन्दै गर्दा त्यो चाहिँ गलत कुरा हो। त्यो होइन भने उहाँले भन्नु एकछिन मेरो कुरा सुनिदिनुहोस् न। त्यो भनिसके पश्चात त्यसो हो भने मैले हाकिम साहबलाई त्यति बेलै पत्रकार साथीको बिचमा के भनेको छु भने यो मान्छेलाई निलम्बित गर्नुहोस्, अब यसलाई स्पष्टीकरणको कुनै आवश्यकता रहेन, हजुर यसलाई निलम्बित गर्नुहोस् भनेर म त्यो कार्यकक्षबाट बाहिर निस्केको। पत्रकार 3 जना साथीहरू त्यही हुन्, तपाईँकै टेलिभिजनको साथीहरू। त्यसपछि मेरो बाइट पनि लिन्छु उहाँले भन्नुभयो, मैले उहाँलाई त्यही भने यो मान्छे किनभने हामीले गलत गर्नु छैन, हामीले राम्रो काम गर्नु छ भने गलत गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर हामीले चाहिँ बदनाम हुनु छैन भन्ने दृष्टिकोणका साथ मैले उहाँले भोलिदेखि यसलाई अवकाश दिनुहोस् भनेर मैले आज तपाईँको धनगढीबाट गएका साथीहरूको के अरे न्युज 24 को साथीहरूलाई भनिसके भोलिबाट यो मान्छे कर्मचारी रहँदैन भनेर उहाँले भनिसकेका प्रश्न। हस् अब यो भनिसकेपछि अब धेरै प्रश्न गर्नुपर्ने केही छैन तर यसमा कसको संलग्नता छ उहाँले भनेको माथिसम्म चाहिँ कहाँ हो यसको अझै पनि तपाईँले खोजबिन गर्न जरुरी छ किनभने नगरपालिकालाई नै बदनाम गर्ने यसरी घुससहित प्रमाणसहित भेटिने कर्मचारीहरूका कारण तपाईँहरूको आफ्नो इमेज पनि खराब हुन सक्दछ, समग्र नगरवासीहरूको पनि यसले प्रतिष्ठामा आँच आउने कुरा हुन्छ। यसलाई बुझ्नु होला। समय र संवादका लागि धन्यवाद सर। पत्रकार महोदय एउटा कुरा सानो कुरा राखे हुन्छ, छोटोमा भन्नु होला। छोटोमा भन्छु हजुर। म के चाहन्छु भने म पत्रकार मित्रलाई आदर गर्छु किन देशको चौथो अङ्ग हो र तपाईँलाई के एउटा अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य प्रमाणका आधारमा जसरी आज प्रमाण मेरो अगाडि आयो खुसी लाग्यो मलाई। त्यसमा म पनि मुछिन्थेँ भने मैले त्यो प्रमाण सुन्नुभन्दा पहिले उहाँलाई के अनुरोध गरेको छु पत्रकार साथीहरूलाई भने मलाई पनि यदि म गलत छु भने मलाई तपाईँले छोड्नु मिल्दैन मैले त्यो पनि भनेको थिएँ पहिले भनेको त्यो मान्छेले के बोलेको थियो मैले त्यो कुरालाई जानकारी थिएँ तर उहाँको अडियो पछि आइसके पश्चात मैले उहाँहरूको अगाडि बकाइदा यो भनेको छु कि यस्ता मान्छेलाई छोड्नु हुँदैन। ल हाकिम साहब यसलाई चाहिँ भोलिबाट अवकाश दिनुहोस् भनेर मैले त्यति बेला पत्रकार साथीको यो प्रतिबद्धताका लागि तपाईलाई धेरै धन्यवाद। सत्य तथ्य प्रमाणका साथ बोलिदिन अनुरोध गर्न चाहन्छु र सुनेको आधारमा त्यसलाई चाहिँ ठुलो एउटा इस्यु बनाएर कसैले बदनाम गर्ने प्रयास नगरिदिनु होला। यो त्यस्तो हामी गर्दैनौँ, त्यो हामी प्रमाणसहित प्रस्तुत गर्छौँ र कसैबाट आरोप आयो भने आरोप लागेका व्यक्तिहरूलाई पनि के हो त भनेर क्लियर पार्ने उहाँहरूलाई सोध्ने एउटा भेरिफिकेसन गर्ने मौका पनि दिन्छौँ। कुरामा तपाईँले स्पष्ट कुरा जो बोले त्यो सत्य कुरा हो, म त्यो कुरामा जाने हो। हस्, समय र संवादका लागि धन्यवाद सर। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। दर्शकहरू अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। डडेलधुराको अमरगढी नगरपालिकाको एउटा वडामा विपद व्यवस्थापनका लागि छुट्याइएको बजेट जनप्रतिनिधिहरूले नै मिलेर खाइदिएका छन्। विपद व्यवस्थापनमा उपयोगी हुने त्रिपाल, टिन, ग्याबिन, जाली खरिद गर्न स्थानीयलाई नगद दिएको भनेर कागज तयार पारियो। स्थानीयले ती सामग्री खरिद गर्न नगद लिएको भनेर हस्ताक्षर गरेको पनि देखिन्छ तर सोधखोज गर्दै जाँदा थाहा भयो कि यस्तो हस्ताक्षर त वडा नम्बर 4 का अध्यक्ष परमानन्द साहु र सचिव केशव ओझा आदि मिलेर गरेका रहेछन्। त्रिपाल र तार जाली समेत नछाड्ने जनताका प्रतिनिधिले गरेको यो उत्पातलाई डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले रिपोर्ट मार्फत पठाएका छन्। यो रिपोर्ट हेर्नुहोस्। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 4 मा गत आर्थिक वर्षमा विपद व्यवस्थापनका लागि विनियोजित गरेको रकम वडा अध्यक्षले नै कृत्य हस्ताक्षर गरेर हिनामिना गरेको तथ्य बाहिरिएको छ। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष परमानन्द साहु र वडा सचिव केशव ओझाको मिलेमतमा विपद व्यवस्थापनको रकम कृत्य हस्ताक्षर गरी भुक्तानी गरेको पाइएको छ। विपद व्यवस्थापनका लागि खरिद गरिएको सामग्री वितरणको भरपाईमा कृत्य हस्ताक्षर गरी 2 लाख भन्दा बढी रकम हिनामिना गरिएको यो तथ्य सार्वजनिक भएपछि स्थानीय आक्रोशित छन्। आर्थिक वर्ष 2079-80 मा वडा कार्यालयबाट विपद व्यवस्थापनको शीर्षकमा 65,249 रकम विनियोजन गरिएको भए पनि विभिन्न शीर्षकबाट रकम अन्तर गरेर हिनामिना गरिएका यी कागजातहरूबाट पुष्टि हुन्छ। वडा नम्बर 4 का 36 जना स्थानीयको कृत्य हस्ताक्षर गरेर वडा अध्यक्ष परमानन्द साहु र वडा सचिव केशवराज ओझाले रकम हिनामिना गरेको स्थानीयको आरोप छ। त्यो हामीले पाल पनि पाएन, तर दस्खत पनि हाम्रो अर्या छैन, हामीलाई जानकारी छैन, हम आएन आया बेली साँझ जानकारी भयो त्यो अहिले आइ
भरपाईमा नाम भएका स्थानीयले सामग्री र नगद रकम पाएका छैनन्, तर नगद पाइसकेको भनेर उनीहरूको तर्फबाट हस्ताक्षर भने गरिएको छ। नगद पाएको भनेर हस्ताक्षर गर्ने काममा उडाध्यक्षकी संलग्नता रहेको स्थानीयले दाबी गरेका छन्। प्राप्त कागजातमा स्थानीयलाई तिरपाल टिन र ग्याबिन जाली वितरण गरेको देखाइएको छ। तयार गरिएको नक्कली भरपाईमा एक थान तिरपालको 3,888 रुपियाँ, एक थान टिनको 738 रुपियाँ र ग्याबिन जालीको 3,207 रुपियाँ दर राखिएको छ। यसरी कृत्य हस्ताक्षर गरी झन्डै 2,13,179 रुपियाँ बराबर इनामिना गरेको देखिन्छ। मलाई जानकारी छैन हैन न मैले पाल पाए न उता चिन पाए न पैसा पाए छैन मैले। अनौठो त के छ भने उडा कार्यालय रहेको घरका धनीलाई समेत तिरपाल वितरण गरेको उल्लेख छ। घर धनी पवन थापाले समेत तिरपाल पाएको कागजात उडा कार्यालयले तयार पारेको छ, तर यस्तो सहयोग पाएको जानकारी घर धनी थापा स्वयंलाई दिएको छैन। त्यो हिजो नै मैले थाहा पाएँ, म घर थिएन र मलाई आवश्यक पनि थिएन हैन, मैले चाहिँ नि निवेदन पनि दिएको छैन। कृत्य हस्ताक्षर गरी विपद व्यवस्थापनको रकम हिनामिना गरेको खुलासा भएपछि 5 जना स्थानीयले जिल्ला प्रशासन कार्यालय डडेलधुरामा उजुरी दिएका छन्। त्यो निवेदनका सम्बन्धमा आवश्यक कारबाहीको लागि हामीले हिजो नै अमरगढी नगरपालिका पठाएका थियौं। यस विषयमा बुझ्न उडा कार्यालय पुग्दा अध्यक्ष तथा सचिव दुवै भेटिएनन्। अध्यक्ष प्रमानन्द साहुले आफ्नो मोबाइल समेत स्विच अफ गरेका छन्। यता अमरगढी नगरपालिकाका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतले समेत प्रतिक्रिया दिन रुचि देखाएनन्। दर्शकहरू, यस विषयमा थप जवाफ लिने हाम्रो कोसिस थियो। हामीले केही बेर अघि मात्रै वडा अध्यक्ष परमानन्द साहुसँग कुराकानी गरेका थियौँ। उहाँले म जवाब दिन्छु भनेर भन्नुभएको थियो, तर अहिले भने फोन नलाग्ने बनाउनु भएको छ। खैर, हामीलाई जानकारी प्राप्त सूचना अनुसार मेयर र प्रमुख प्रशासकीय अधिकृतले उजुरी दिने 5 जनालाई नगरपालिकामा बोलाएर आर्थिक प्रलोभन देखाएर आफूले नै हस्ताक्षर गरेको भनी जिल्ला प्रशासन कार्यालयमा उजुरी फिर्ता दिन लगाएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। तर याद रहोस्, तपाईहरूले गरेको भ्रष्टाचार बाहिर डुङडुङदी गनाइसक्यो, भित्रभित्र चाहिँ मिलाउने किसिमको यो प्रयास भइरहँदा जनताले पत्याउनेवाला छैनन्। यसको जवाफ हामीलाई नदिए पनि तपाईहरूले हरेक स्थानीय नागरिकलाई, आफ्ना वडाका नागरिकलाई पक्कै पनि दिनुपर्नेछ। खैर, यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660122424 एनसेल नम्बर रहेको छ। 9801572424 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।